19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33. सबैले काउन्ट गर्ने हैन रेडी तल रेडी रेडी गो 1 फन भन्छौँ हामी पनि बच्चा नै हो एक किसिमले कता न कता हामी जतिसुकै प्रोफेसनल भयो भने पनि कुनै न कुनै समय कसै एउटा बच्चाले गरेको कुराहरू हामीले मनन गर्छौँ र रमाउनु भन्छौँ जय चन्द्र सूर्य जय चन्द्र सूर्य सक्नुहुन्छ भने किन न्याय गर्नुहुन्न तपाईँहरू किन आफूलाई आफै ठग्नुहुन्छ मसँग समय छैन किन भन्नुहुन्छ सरलाई पनि मेरो साह्रै मैले आज सरलाई पनि मैले भाइ भन्छु तर उहाँको आज गीत भएको हुनाले सर हुन्छु किनभने घर गर्छु हाम्रो एसएससी सरलाई पनि मैले यहाँ आज निवेदन प्लिज बस्दिनु पर्छ भनेर होइन सर एक्चुअली यो कुरा यो बताइदिनु पर्छ आजदेखि भनेर एसएससी सर मेरा भाइ बहिनीहरूले पनि म जहाँ देख्छु आजको मलाई हेर्नुहोस् म आज तपाईँलाई भन्छु आजभन्दा ऊ भाइलाई थाहा छ 2 महिना अगाडि म साइकल थिएँ कोही पछाडि तर मलाई यो अति भयो भनेर मैले एक्सर्साइज गरेछु म आज एक कान अगाडिको छु 9 किलो सुनिन्छ सरी यहाँ होस् सुनिन्छ अब म अरू कुरा पछि गरौँ है सरको एउटा कुरा मात्रै म जोड्न खोजेँ स्वास्थ्यको कुरोमा स्वास्थ्य हाम्रो जीवनको हामीले चाहिँ नि फलो गर्ने धेरै कुरामध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो स्वास्थ्य हो र हामी समयले कहिले पनि स्वास्थ्यलाई छेक्दैन है हामीभन्दा आइसाब धेरै बिजी हुन्छ तर म पनि डेली बिहान एक्सर्साइज गर्नुहुन्छ त्यसमा समय भन्ने कुरो चाहिँ त्यो अल्छीले गर्ने बहाना मात्रै हो म पनि मेरो चाहिँ स्वास्थ्य छैन बनाउने प्रयासमा छु त्यो छैन म पनि अल्छी छु हामीले आफ्नो अल्छीलाई चाहिँ हटाउनु किन पर्छ भनेदेखि त्यो समय चाहिँ अलिकति निकालेर स्वास्थ्यलाई किन दिनुपर्छ भने त्यो चाहिँ हाम्रो के भन्नु स्वास्थ्य राम्रो भयो भने के हुन्छ भन्दा पनि लामो सर्जरी कथाहरू लामो कुरा गर्नुपर्छ तर हामीले हाम्रो अल्छीपना हटाउन सक्यौँ भने आफै आफ हामी फिट हुनुपर्छ भनेर लाग्न थालिहाल्छौँ र त्यो चाहिँ फेरि कसरी हट्छ भन्ने कुरो चाहिँ तपाईँलाई 7 दिन मात्रै सकस हुने हो 7 दिन तपाईँलाई गाह्रो हुन्छ बिहान उठ्न गाह्रो हुन्छ एक्सर्साइज गर्न पनि गाह्रो हुन्छ 15 दिन जति जिउ पनि दुख्छ होला त्यसपछि त्यो गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ फेरि त्यहाँ 15 दिन चाहिँ तपाईँले अलिकति समय दिनुभयो भनेदेखि हामी मासमा सबै 40-50सम्म छरिएको बस्नु भन्छ सबैलाई जमाउनु गाह्रो छ हामीलाई तपाईँ आफैले ध्यान दिनुभयो मेरो सबै किन सक्नु भन्छ त्यो कुनै पार्टीको नारा होइन कुनै सङ्गठनको नारा चन्द्र सूर्य हाम्रो झन्डा हो त्यो झन्डा हामी बस्ने हामी सेवक हौँ
त्यो सेवालाई पनि आज यहाँ आएर एक दुई शब्द राख्न दिनुभयो एसएसपी साहब, विशेष धन्यवाद। त्यसो साहब तपाईँको स्वागतलाई धन्यवाद। ईश्वर साहबहरूले पनि मलाई अघि त्यसो साहबले ईश्वर साहबले स्वागत गर्नुभयो। तपाईँहरूको स्वागत नै मेरो लागि ऊर्जा हो। एउटाले अर्कोलाई यो ऊर्जा जुन दिनु पर्यो हरेक दिन यहीँबाट काम गर्छु सर। सर पछि अरू कोही गाउनुभयो भने म सधैँ राजी छु, हाजिर हुन्छु। भोलि नेपालको ट्राफिकलाई राम्रो गर्नुलाई कुनै पनि सहयोगको खाँचो हुन्छ, कुनै यस्तो मिसनको खाँचो छ भने मलाई सम्झनु होला। त्यो भन्दै फेरि जान चाहन्छु। नमस्ते, जय चन्द्रसूर्य। मस्तिष्क यस्तो चिज हो, त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि त्यसले हामीलाई बनाउन सक्छ। मस्तिष्क हाम्रो कन्ट्रोलमा भयो भने मस्तिष्कले हामीले बनाउँछ, हाम्रो कन्ट्रोलमा भएन भनेदेखि त्यसले हाम्रो सर्वनाश गर्छ। थ्याङ्क यू। मेरो भाइ बहिनी किन रिसाएर म पुरुष छु नि पश्चिम महाकाली सभा है उहाँहरूको ताली हल्ला सानो आउनुहोस् यहाँ आउनुहोस्। भेरी गुड ताली। चाहिँ मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि मात्रै त्यसपछि सही दिमाग, सही परिवार, सही ड्युटी अरू के हो सबै आउँछ। स्वास्थ्यले गाइड गर्छ सबै कुरा। स्वास्थ्य ठिक गर्नलाई तपाईँले 7 दिनदेखि 15 दिनसम्म चाहिँ आफ्नो अल्छीपन हटाउनुपर्छ। 15 दिनपछि तपाईँले चाहिँ त्यो गर्ने कुरो गर्नु भएन भने 15 दिनपछि तपाईँले गर्नुपर्ने कुरा गर्नु भएन भनेदेखि अथवा चाहिँ तपाईँले स्वास्थ्यको नियमित व्यायाम गर्नु भएन भने तपाईँलाई चाहिँ फेरि उल्टो उल्टो चाहिँ हुन्छ। फेरि उल्टो हुन्छ मतलब चाहिँ स्वास्थ्यको व्यायाम नगरिकन हुन्छ तपाईँ पनि। 15 दिन चाहिँ तपाईँले आफूलाई आफ्नो मन कन्ट्रोल गर्नु सक्नुपर्छ। म दुःख परे पनि सुख परे पनि टाइम नभए पनि जे अवस्थामा पनि म चाहिँ व्यायाम गर्छु भन्ने चाहिँ मन बनाउनु भयो भने 15 दिन दुःख हुन्छ। 15 दिनपछि तपाईँ चाहिँ सुख त्यही कुराबाट सुख अनुभूति गर्न थाल्नुहुन्छ। त्यस कारणले स्वास्थ्य हाम्रो जीवनको अभिन्न हो, अङ्ग हो। स्वास्थ्यलाई जोड दिउँ। स्वास्थ्य राम्रो भयो भने के हुन्छ यसरी हाम्रो अगाडि हुन्छ। बाँकी कुरा सरले कुरा गर्नु त म लास्टमा कुरा गर्छु। ल सर थ्याङ्क यू सो मच। अर्को कुरो जोडेँ उहाँले कति राम्रो हेर्नुहोस् तपाईँको संगठन तपाईँको नाम के हो? माइक पाउँवालाई माइक बहिनी तपाईँको नाम भन्नुहोस्। सुशीला भुइयाजी जागिर खानुभयो कति वर्ष भयो? 9 वर्ष रानी है। खुसी हुनुहुन्छ? मनपर्छ तपाईँलाई? तपाईँको गर्दी तपाईँको यो रेस्पोन्सिबिलिटी मनपर्छ? तपाईँ कहाँ पढ्नु भएको? अनि कलेज त्यहाँ सक्नुभएको? के पढ्नु भयो तपाईँ? म्यानेजमेन्टमा कति पढ्नु भयो? +2 गर्नुभयो। पहिला त महिलाहरू पढ्दैन थिए। +2 भनेको राम्रो, अझै धेरै पढेको अझै राम्रो थियो होइन। ल तपाईँलाई म आज सोध्छु तपाईँको निम्ति एक दिन भनेको के हो? मेरो निम्ति एक दिन भनेको मेरो भविष्य नै हो। त्यो भविष्य सुनिश्चित गर्नुलाई तपाईँले एक दिनको समयलाई कति समय घन्टामा तपाईँ दिनुहोस् न, यति घन्टा चाहिँ मेरो लागि एक दिन हो भनेर। घन्टा भन्दा पनि मेरो स्टार्टिङदेखि एन्डिङसम्म नै मेरो लाइफ हुन्छ। एक तपाईँ सेकेन्डले नै मलाई तपाईँ उठेको देखेँ छुट्टिँदा छ है। त्यो भनेको 14 घन्टा भनौँ न। 14 घन्टा अथवा 24 घन्टा। एक सेकेन्डले मेरो लाइफलाई ड्यामेज गर्न सक्छ भने मेरो सेकेन्ड मेरो लागि भविष्य हो। तपाईँ सेकेन्ड भन्नुहुन्छ? ओ माई गड। होइन सर तपाईँको प्रयोग सङ्गठन यो ट्राफिक परिहरू त मेरो भाइ बहिनी त धेरै माथिल्लो स्तरमा हुनुहुँदो रहेछ। त्यो गर्नुहोस् त आउनुहोस्। हस् गर्नुहोस् त। 1 2 3 4 5 6
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50. चालीस सेकेन्ड पनि गरेन अनि सक्नुहुन्छ तपाईँहरू गर्न सक्नुको लागि सरले भने जस्तो हरेक दिन यति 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 जोड्दै जानुहोस् सक्नुहुन्छ शेष सक्नुहुन्छ सर बहिनी प्रहरीहरू त कतिजना हुनुहुन्छ पुष्प गर्ने उठमा सक्दै जाँदैन सर हप्तामा 2 दिन आउँछ तालिम गर्नलाई कोही छ आउनुहोस् त यहाँ आइदिनुहोस् मेरो भाइ बहिनी आउनुहोस् यहाँ आउनुहोस् भेरी गुड यो आउनुहोस् भन्नुहोस् तपाईँको नाम रामचन्द्र श्रेष्ठलाई ताली बाग्राम ताली यता आउनुहोस् बहिनी यता तपाईँ उता यता अब एकछिन है अब हेर्नुहोस् यो किन मैले गराएको भन्दाखेरि एकछिन नबोल्नुहोस् प्लिज बोल्ने मेरो काम आज सुन्ने काम त अरे मेरो बोल्ने काम तपाईँहरू तिनैजनाले हेर्नुहोस् आज जस्तै म गर्छु भने हात उठानी यहाँ हेर्नुहोस् बहिनी बहिनीको ल ज्यू उहाँहरूले नि मन पराउँछ काम ल आज हामी सुरु गर्छौँ सबैले काउन्ट गर्ने है त रेडी तल रेडी गो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सरले ताली मारिदिने सबैको बेला ल हेर्नुहोस् किन गराउने प्लिज मेरो विनम्र अनुरोध म तपाईँहरूलाई माया गर्छु तपाईँहरू मेरो सब भाइ बहिनी हो सर त मेरो भाइ हो आज बुझ्नुभयो सरले म दाङ नजान्दा दाङको भाइ बहिनी किन रिसायो भनेर म पूर्व मेसिनदेखि पश्चिम महाकालीसम्म है उहाँको ताली होला साथ यो म पूर्व मेसिनदेखि पश्चिम महाकाली हरेक यो लकडाउनले मात्र भयो र म हजारौँ लाखौँ मेरा भाइ बहिनीहरूसँग यसरी इन्टरेक्ट गर्छु उहाँलाई चुसाउँछु उहाँसँग बोल्छु र म भन्छु हेर्नुहोस् मैले त गर्न सक्यो भने तपाईँहरू पनि हुन्छ सर बस्नु प्लिज
अब म अर्को 5 मिनट त्यसको सकेछ अनि सक्नु त्यस कारण यो अघि मैले 86,400 सेकेन्ड भने नि अनि उहाँले पुसअप गर्दा 50 सेकेन्डमा उहाँको शरीरलाई कति व्यायाम पुग्यो अब अर्को छ अर्को हाफ यति होइन सर त्यसपछि आयो स्टमक गर्ने अनि दौडिने पुग्यो तर हामीहरू नेपाली जातलाई हामीले एउटा रसलाई भाते भन्छ नि भात धेरै खानेलाई भाते भन्छ क्या त्यो अपशब्द प्रयोग गरेको होइन कि हामी भाते भन्ने शब्द कस्तो भाते रहेछ भन्छ खाना भाते जिउमा जति धेरै खायो शरीरले चाहिने मात्रै पचाएर राख्छ बाँकी सबै स्टोर गर्छ मोटाउने कारण त्यो खाना हामीले हातले खाने हुनाले चम्चाले खाने भन्दा बढी हामी खान्छौँ दिमागलाई खाना रेजिस्टर हुनलाई 15 मिनट लाग्छ तपाईँ यति खाना यहाँ राख्नुहोस् यति खाना यहाँ राख्नुहोस् खानुहोस् 5 मिनट लगाएर 10 मिनट लगाएर खानुहोस् त्यो पनि हो यो थोरै खाना र यो खाना त यसले धेरै टन्नु हुन्छ नि होइन नि सर त्यो 15 मिनट लगाएर खायो भने त्यति खानाले पनि यो खाएको बराबर हुन्छ माइन्डलाई त्यो शरीरमा आउने दुःख पेन छ नि यहाँ राखेर यहीँ दुखेको हो त अनि त्यसकारण तपाईँहरूलाई अहिले गाह्रो समय हाइपोक्सियामा लान्छु सरहरूलाई पनि मेरो विनम्र त्यसले बाहिर बस्दा खुल्लामा यो अहिले अक्सिमिटरले आइसक्यो पब्लिकली बस्दाखेरि हामी लगाउने मास्क तर हामी सबै सङ्गठन भ्याक्सिनेटेड भइसक्यो होइन ठिक छ भ्याक्सिनेसन लगाएर रोग नलाग्ने होइन लाग्छ तर फोक्सो खुम्चाउनुबाट बचाउँछ सिभियर केस हुँदैन 86,400 सेकेन्डबाट प्लिज दिनमा केही नभए पनि 3,000 सेकेन्ड त आफूले दिनुहोस् न एकछिन त्यो फेसबुक यो ट्विटर टिकटकमा अहिले समय कटाउने धेरै मान्छे आयो नगरिदिनुहोस् सामाजिक सञ्जाल जानुहोस् राम्रो छ त्यसकारण समय रमाउनुहोस् अहिले तपाईँहरू गन्दाखेरि मजा आएन गन्नलाई मजा आएन होइन हल्ला साहब बहिनी आउनुभयो हाम्रो देश साहब गरे उहाँ आफै छुट्छ मैले 2जनालाई इन्भाइट गरेको मैले 2जनालाई इन्भाइट गरेको होइन मेरो निमन्त्रणा 2जनालाई थियो उताबाट टक्क उहाँ आफ्नो टुर खोलेर गर्छु भन्नुभयो अनि मैले 50 गर्ने बेला त काम गर्नु भएन तपाईँहरू के रहेछ भने हेर्नुभयो 50 त होइन भाइ तपाईँ यो कति गर्नुभयो 55 म नि अझै पनि नेक्स्ट सन्डे होला अझै पनि म आँखा चिम गरेर 100 चोटि पुसअप गर्छु मेरो उमेरको लागि म धेरै फिट छु छैन सर त्यो पनि पोहोर साल झन्डै मरेर पनि बाँचेको सो माइन्ड अङ्ग्रेजी भन्छु नेपाली कसरी पनि म मिलाउँछु माइन्ड इज ए पावरफुल टुल इट क्यान मेक यु अर ब्रेक यु सर माइन्ड इज अ पावरफुल टुल इट क्यान मेक यु अर ब्रेक यु नेपाली भन्नु सर मस्तिष्क यो हाम्रो मस्तिष्क यस्तो चिज हो त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि त्यसले हामीलाई बनाउन सक्छ मस्तिष्क हाम्रो कन्ट्रोलमा भयो भने मस्तिष्कले हामीले बनाउँछ हाम्रो कन्ट्रोलमा भएन भनेदेखि त्यसले हाम्रो सर्वनाश गर्छ के हो मोटो चाहिँ के हो भनेदेखि हाम्रो मस्तिष्कलाई हामी कन्ट्रोल गर्नुपर्छ भनेको हाम्रो इच्छा शक्तिलाई हामीले कन्ट्रोल गर्नुपर्छ इच्छा शक्तिलाई कन्ट्रोल गर्न सक्यो भने जस्तो पनि काम पार लाग्न सकिन्छ थ्याङ्क यू सो मच सर आज म तपाईँसँग बोल्न सक्थेँ कुनै दिन मान्नुला सरलाई 8 घन्टा माग्छु म मेरो विद्यार्थीहरूलाई त म दिनमा 8 घन्टा पढाउँछु यसरी कसैले निद्रो लाग्यो अहिले कसैलाई लाग्यो पछाडि पक्का हो निद्रा लागेन किन भन्दाखेरि तपाईँसँग नै म जोडिएर कुरा गर्छु यसलाई एनर्जी इन्टु एनर्जी सिनर्जी भन्छ तपाईँहरूलाई यहाँ परेड गराउँदाखेरि म ग्यारेन्टी दिन्छु ल अस्ति साहब तपाईँलाई अहिले अलग्गै मैले 5 किलोमिटर दौडाएँ भने तपाईँ थाक्नुहुन्छ सक्नुहुन्न एवं बहिनीलाई पनि मैले 5 किलोमिटर दौडाएँ भने सक्नुहुन्न सरलाई सक्नुहुन्छ होला सरलाई पनि म 5 किलो सक्दैन होला
ममा त्यस्तो जादु छ क्या मैले सबैलाई राखेर दौडेको सरलाई पनि 5 किलोमिटर दौडेको थाहा नदिकन 5 किलोमिटर घटाउँछु पहिला अहिले पनि छ सङ्गठनमा दा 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 हे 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 गरे गीत गाउँदै दौडिनु होइन पुरा भालिनु होइन त्यो दौडिनेहरू टक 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 एउटा चाल स्वयं गुणा एउटा चाल होइन टाढा टाढा तपाईँ यसो गर्यो भने 10 किलोमिटर 20 किलोमिटर तपाईँ थाकेर किनभने छेउको एनर्जी आइरहेको हुन्छ त्यसलाई सिनर्जी भन्छ अनि त्यस्तो बेलामा कतैतिर लडेको बेलामा पुल आयो भने कुनै नदीमाथिको पुल छ भने ठ्याक्क ब्रेक गरेर अनि त्यो चाल कटाएर खडखड हिँडेर जान्छ किन त्यो फोर्स त्यो सङ्गठित फोर्स त्यो एनर्जी सिनर्जी यति कडा हुन्छ कि त्यसको भाइब्रेसन यति ठुलो हुन्छ कि त्यो पुल भत्किन्छ रियाक्सन हो नि त्यो त त्यो नहोस् भन्नुको निम्ति पनि आज जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू एक अर्काको निम्ति हुनुहुन्छ निलेश भाइ तपाईँले मलाई एक्जाम्पलको रूपमा आइदिनु भयो थ्याङ्क यू त्यो तपाईँमा पनि मनन गर्नुहोस् तपाईँ पनि सेयर गर्नुहोस् तपाईँ आफ्नो कुरा आफै नै कोटार हेर्नुहोस् राम्रो गर्दै जानुहोस् सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो नमन यो जागिर 0.000 कति % हुनुहुन्छ तपाईँहरू एलिट हो तपाईँहरू ठुला व्यक्तित्व तपाईँको कारण देशमा आज सुरक्षित पौडमा ट्राफिक मुभमेन्ट भएको छ भने तपाईँहरूले दिनमा हजारौँको ज्यान बचाउनु भएको छ त्यसलाई गर्व गर्नुहोस् सधैँ एउटै कुरा भन्नुहोस् म गर्व गर्छु एउटा ट्राफिक भएको नाताले म गर्व गर्छु नेपाल प्रहरी सङ्गठनको सदस्य हुनु पाएको म गर्व गर्छु नेपाल सरकारको सिन्दुर लगाएर जागिर गर्न पाएको म गर्व गर्छु नेपाली भएकोमा त्यति मात्रै भन्नुहोस् तपाईँको दिन राम्रो बन्छ जाँदा जाँदै दुईवटा चिज भन्छु रिपिट गर्नु होला जय नेपाल जय नेपाल जय चन्द्र सूर्य जय चन्द्र सूर्य यो सबै किन सधैँ भन्छ नि कुनै पार्टीको नारा होइन कुनै सङ्गठनको नारा होइन चन्द्र र सूर्य हाम्रो झन्डा हो त्यो झन्डा मुनि बस्ने हामी सेवक हौँ त्यो सेवकलाई पनि आज यहाँ आएर एक दुई शब्द राख्न दिनुभयो एसएससी साहब विशेष धन्यवाद तेजु साहब तपाईँको स्वागतलाई धन्यवाद इन्सपेक्टर साहबहरूले पनि मलाई अघि तेजु साहबले इन्सपेक्टर साहबले स्वागत गर्नुभयो तपाईँहरूको स्वागत नै मेरो लागि ऊर्जा हो एउटाले अर्कोलाई यो ऊर्जा जुन दिनुपर्ने हो हरेक दिन एउटा प्रणाम गर्छु सर पछि अरू कोही आउनुभयो भने म सधैँ राजी छु हाजिर हुन्छु भोलि नेपालको ट्राफिकलाई राम्रो गर्नलाई कुनै पनि सहयोगको खाँचो हुन्छ कुनै यस्तो मिसनको खाँचो छ भने मलाई सम्झनु होला त्यो भन्दै फेरि जान चाहन्छु नमस्ते जय चन्द्र सूर्य तपाईँहरू एक अर्काको निम्ति हुनुहुन्छ निलेश भाइ तपाईँले मलाई एक्जाम्पलको रूपमा आइदिनु भयो थ्याङ्क यू त्यो तपाईँले पनि मनन गर्नुहोस् तपाईँ पनि सेयर गर्नुहोस् तपाईँ आफ्नो कुरा आफै नै कोटार हेर्नुहोस् राम्रो गर्दै जानुहोस् सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो नमन यो जागिर 0.000 कति % हुनुहुन्छ तपाईँहरू एलिट हो तपाईँहरू ठुला व्यक्तित्व तपाईँको कारण देशमा आज सुरक्षित पौडमा ट्राफिक मुभमेन्ट भएको छ भने तपाईँहरूले दिनमा हजारौँको ज्यान बचाउनु भएको छ यसलाई गर्व गर्नुहोस् सधैँ एउटै कुरो भन्नुहोस् म गर्व गर्छु एउटा ट्राफिक भएको नाताले म गर्व गर्छु नेपाल प्रहरी सङ्गठनको सदस्य हुनु म गर्व गर्छु
नेपाल सरकारको सिन्दुर लगाएर जारी गर्नुभयो। म गर्व गर्छु नेपाली भएकोमा। त्यति मात्रै भन्नुहोस्, तपाईँको गीत राम्रो बन्छ। जाँदा जाँदै दुईवटा चिज भन्छु, रिपिट गर्नु होला। जय नेपाल, जय नेपाल। मलाई कसैले भन्नु सक्नुहुन्छ? दुरुपयोग गरेपछि तपाईँहरूको मोबाइल फोनहरू छ भने प्लिज साइलेन्टमा राखिदिनु होला। थ्याङ्क यू, धन्यवाद हाम्रो सुस्मित जगत भट्टराज्यूलाई। उहाँले